लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लाको उत्तर पश्चिम क्षेत्रमा अवस्थित इस्मा गाउँपालिका ऐतिहासिक पृष्ठभूमि र विशेष महत्त्व बोकेको पालिका अन्तर्गत पर्दछ। राष्ट्रिय जनगणना 2068 अनुसार 20,964 जनसङ्ख्या रहेको पालिका 81.88 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कृषि, रोजगार, पर्यटन र पूर्वाधार समतामूलक इस्मा समृद्धिको आधार भन्ने मूल नारा निर्धारण गरी 5 वर्षीय नीति तथा कार्यक्रम तय गरी कार्यक्रम सञ्चालन गरेको पालिकाले शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा आमूल परिवर्तन गरेको देख्न सकिन्छ। कृषिको विकास बिना आर्थिक समृद्धि हासिल गर्न सकिँदैन भन्ने तथ्यलाई मध्यनजर गर्दै पालिकाले प्रत्येक वर्ष कृषि एवं पशुपक्षी पालनलाई विशेष महत्त्वको साथ बजेट एवं कार्यक्रम निर्माण गरी सञ्चालन गर्दा पालिकामा व्यावसायिक कृषि एवं पशुपालनमा लाग्ने किसानको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। कोदो खेतीको उर्वर भूमि भएकैले अहिले पालिकामा कोदो ब्लक कार्यक्रम सञ्चालन भइरहेको छ भने कोदोको न्यूनतम मूल्य तोकी उत्पादनमा जोड दिँदा कोदो खेती गर्ने किसानको सङ्ख्यामा समेत उल्लेख्य वृद्धि भइरहेको पालिका अध्यक्ष लक्ष्मण बहादुर विष्ट बताउनुहुन्छ। कोदोको अलावा अहिले पालिकाको 6वटै वडामा मकै जोन कार्यक्रम, तरकारी पकेट कार्यक्रम, बाख्रा पकेट कार्यक्रमका अलावा किसानलाई आवश्यक पर्ने आधुनिक कृषि यन्त्र एवं औजारमा अनुदान प्रदान गरिरहेको पालिका अध्यक्ष बताउनुहुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हाम्रो गाउँपालिकाको 6वटै वडामा मकै जोन कार्यक्रम सञ्चालन गरेर अहिले त्यो दोस्रो फेजमा छ। अनि हामीले चाहिँ इस्मा कोदाको खेतीबाट एकदम चाहिँ प्रख्यात इस्माको कोदो भनेर चाहिँ अधिराज्यभरि चिनिने ठाउँ भएको हुनाले कोदो ब्लक भनेर हाम्रो गाउँपालिकामा कोदाको ब्लक स्थापना गरेर चाहिँ कोदालाई प्रमोट गर्ने गरी अगाडि बढेका छौँ र हामीले कोदाको मूल्य निर्धारण गरेर किसानहरूलाई चाहिँ प्रोत्साहित गर्ने हिसाबले सहकारीमा कोदो खरिद गरिदिने अनि चाहिँ बेचिदिने र किसानहरूलाई फाइदा हुने हिसाबले चाहिँ हामीले कार्यक्रम अगाडि बढाएका छौँ। अर्को धान पकेटको कार्यक्रम पनि चाहिँ हाम्रो गाउँपालिकामा सञ्चालन छ। तरकारी खेती, आलु पकेट अनि अहिले आएर चाहिँ हामी चाहिँ कागतीको पकेट चाहिँ कार्यक्रम पनि यो वर्षदेखि सञ्चालन गर्दैछौँ र हामीले किसानहरूलाई चाहिँ प्रोत्साहित गर्नको निमित्त, किसानहरूलाई चाहिँ सहजीकरण गर्नको निमित्त धेरै आधुनिक औजारहरू, उपकरणहरू अनि चाहिँ औषधि उपचारहरू, कीटनाशक औषधिहरू, मल बिउको व्यवस्था गरेर चाहिँ किसानहरूलाई उत्साहित बनाएर चाहिँ कृषि पेसामा लाग्नुको निमित्त प्रोत्साहित गरेर आइरहेको अवस्था छ। आफ्नो जीवन निर्वाहका लागि कृषि पेसामा लागेका किसानलाई व्यावसायिक बनाउँदै आत्मनिर्भर पालिका निर्माण गर्न कृषि समूह, कृषि सहकारी मार्फत किसानलाई जोड्दै कृषि उपज तथा पशुधन बिक्री गर्ने किसानलाई परिमाणका आधारमा गाउँपालिकाको तर्फबाट उत्पादनमा आधारित अनुदानको व्यवस्था मिलाउँदा कृषि तथा पशुपालक किसानलाई व्यावसायिक बन्न थप मद्दत मिलेको छ। कृषि तथा पशु उत्पादनमा प्रोत्साहन गरी कृषि तथा पशु बिमा गर्ने किसानलाई प्रिमियमको 50% पालिकाले भुक्तानी प्रदान गर्दा लगानी सुरक्षित हुनुका साथै पालिकाले पशु स्वस्थ राख्नका लागि पशुहरूको चेक जाँच एवं औषधि उपचारमा समेत सहयोग प्रदान गर्दै आएको छ।
महिलाहरूको सहभागितामा वृद्धि गराई कार्यक्रमहरूमा समावेश गराउँदा स्थानीयको आर्थिक अवस्थामा समेत सुधार आएको पालिका उपाध्यक्ष बिमला खत्री बताउनुहुन्छ। आर्थिक कारणले कृषि एवं पशुपालनमा लाग्न चाहने किसानलाई समस्या भएमा सहकारी मार्फत सहजीकरण गर्दै आएको उहाँको भनाइ छ। पछिल्लो समय पालिकाले कृषि तथा पशुपालनमा गरेको लगानीले उत्कृष्ट प्रतिफल प्रदान गर्न थालेको उपाध्यक्ष खत्री बताउनुहुन्छ। हाम्रो इस्मा गाउँपालिकामा सर्वप्रथम त जुन अब हाम्रो यहाँ ठुला उद्योग धन्दा कल कारखाना चलाउने तत्काललाई त्यो छैन। त्यसकारण हामीले गाउँपालिकाको प्रत्येक वर्षको बजेट चाहिँ हामीले कृषि र पशुलाई प्राथमिकता राखेर हामीले बजेट पनि विनियोजन गरेको अवस्था हो। र अहिले पछिल्लो समयमा हामीले बाख्रा विकास कार्यक्रम भनेर टोटल्ली त्यो महिलाहरूलाई लक्षित गरेर महिला समूह सहकारी गठन गरेर हामीले 3 करोडभन्दा बेसीको यो बाख्रा विकास परियोजना भनेर हामी लागू गरेका छौँ। त्यो हामीले के गर्छौँ भने हेफर प्रोजेक्ट नेपालसँग हामीले साझेदारी गरेर कार्यक्रम चलाएका छौँ। जब त्यो कार्यक्रम हामीले चलायौँ यसमा महिलाको जीवन स्तरको लागि अत्यन्तै राम्रो महत्त्वपूर्ण भूमिका खेलेको छ यो कार्यक्रमले। एउटा त यसले आत्मनिर्भरको पाटोलाई अगाडि लगेको छ भने अर्को चाहिँ सशक्तिकरणको पाटो नेतृत्वका विकासका कुराहरूलाई पनि यसले अगाडि बढाएको छ। र अहिले हामीले प्रत्येक घरमा के भनेका छौँ भने प्रत्येक घरमा समूहलाई प्रत्येक घरका सदस्यलाई समूहमा आबद्ध गर सहकारीमा आबद्ध गर होइन भनेर यसरी हामीले यो ठुलो कार्यक्रम हाम्रो इस्मा गाउँपालिकाका 6वटै वार्डमा यो अहिले सञ्चालन गरिरहेको अवस्था हो। त्योभन्दा पहिले पनि हामीले धेरै कृषिका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। जस्तै एक करेसाबारी भनेर पनि हामीले कार्यक्रम ल्यायौँ। त्यसले नितान्तै के गर्यो भने जस्तै प्रत्येक घरमा अनिवार्य रूपमा करेसाबारी हुनुपर्छ भनेर भन्दा मान्छेहरूले त्यहाँ थोरै भए पनि आफ्नो एउटा थोरै जग्गामा करेसाबारी अब त्यसमा तरकारीहरू उत्पादन गर्यो। अनि त्यो उत्पादनले गर्दा मान्छेले बाहिरबाट किनेर ल्याउने भन्दा त्यो आफूले उत्पादन गरेर खाने बानी बस्यो गरेपछि हुनेछ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभयो। र त्यस्तै अब हामीले भैँसी पालन कार्यक्रम होइन गाई पालन कार्यक्रम लगायतका अब यस्ता धेरै कार्यक्रमहरू हामीले कुखुरा पालन ती कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। तथापि फेरि पनि हामीले जुन आर्थिक अवस्थाको कारणले जो हामीले केही पेसा व्यवसायमा लाग्न नसक्ने कृषि गर्नको लागि पनि केही आफूलाई आर्थिक अभाव पर्ने त्यस्तो खालको व्यक्तिहरूलाई पनि हामीले के गरेका छौँ भने अहिले निःशुल्क ऋण उपलब्ध गराइरहेका छौँ। किनभने उहाँहरूले पेसा व्यवसाय अथवा कृषि गर्न चाहनुभयो पशुपालन चाहनुभयो अरू अन्य व्यवसायमा आबद्ध हुन चाहनुभयो भने आर्थिक कारणकै कारणले उहाँहरू रोकिनु नपर्ने अवस्था छ। अहिले जुन हाम्रो इस्मा गाउँपालिकाले एउटा फन्ड खडा गरेको छ र हाम्रो यो उज्यालो बहुउद्देश्य सहकारी संस्था भन्ने छ उसले समन्वय गर्छ। उसको समन्वयमा टोटल्ली आर्थिक लगाना चाहिँ गाउँपालिकाको छ। ग्रामीण क्षेत्रमा बाख्रा पालन मार्फत आर्थिक विकासमा टेवा पुर्याउँदै आएको हेफर इन्टरनेसनल सङ्घको सहकार्यमा सामुदायिक विकासका लागि बाख्रा उद्यम विकास परियोजना सञ्चालन गर्दा पालिका मासु उत्पादनमा आत्मनिर्भर हुनका साथै बढी उत्पादन भएका खसी बोका लगायतका कृषि उपज बाहिरी जिल्लामा समेत निर्यात भइरहेको छ। किसानको उत्पादन बजारीकरण गर्न एक स्थानीय तह एक उत्पादन कार्यक्रम सञ्चालन गरेको पालिकाले कोदोको उत्पादन बजारीकरण र भण्डारणमा समेत विशेष सहयोग कार्यक्रम सञ्चालन गरिरहेको छ, जसले इस्मामा उत्पादित कोदोका उत्पादन अहिले नेपालभर पुगिरहेको देख्न सकिन्छ। वडा नम्बर 2 मा पालिका स्तरको कृषि तथा पशु उपज सङ्कलन केन्द्र र शीत भण्डार निर्माण गर्ने कार्यलाई पालिकाले विशेष प्राथमिकतामा राखी सञ्चालन गरिरहेको छ भने वडा नम्बर 3 मा औद्योगिक ग्राम निर्माण भई कार्य आरम्भ सुरु भएको छ। स्थानीय जातको खसी बोका र कुखुराको प्रवर्धन गर्दै रैथाने कृषि उपज उत्पादन गर्ने किसानलाई अनुदानको व्यवस्था पालिकाले मिलाउँदा रैथाने जातको कृषि उपज एवं पशुपन्छी संरक्षणमा समेत उल्लेख्य टेवा पुगेको देख्न सकिन्छ। इस्माको चाहना कृषि र पशुपालनमा सम्भावना कार्यक्रमले समेत पालिकामा बसोबास गर्ने अधिकांश स्थानीय लाभान्वित भएको देख्न सकिन्छ।
कृषकको मुनाफा सुनिश्चित गर्न कृषि तथा पशुको न्यूनतम समर्थन मूल्य कायम गर्ने प्रक्रिया अघि बढाएको पालिकाले पालिकाभित्र उत्पादन हुने तरकारी, फलफुल एवं माछा मासुको आन्तरिक खपतलाई प्रोत्साहन गर्दै निर्यात गर्ने कार्यलाई समेत प्राथमिकतामा राखेको छ। विगतका कार्यक्रमहरूलाई निरन्तरता दिँदै नयाँ कार्यक्रमहरू किसानको मागमा आधारित रही थप गर्दा किसानको जीवनस्तरमा सुधार आएको प्रमुख प्रशासकीय अधिकृत नवराज सुवेदी बताउनुहुन्छ। कृषिलाई आत्मनिर्भर बनाउन आर्थिक वर्ष करिब 1.5 करोड बराबरको बजेट तयारी गरी कार्यक्रम सञ्चालनमा रहेको उहाँको भनाइ छ। हामी यो घोषणा गर्नको लागि चाहिँ आत्मनिर्भर छौँ भनेर घोषणा गर्ने हामी अन्तिम अवस्थामा आइसकेका छौँ, किनभने हामीले चाहिँ यो टार्गेट मिट गरिसकेको अवस्था छ र सामुदायिक विकासका लागि बाख्रा उद्यम कार्यक्रमले हामीले अघिल्लो आर्थिक वर्षमा पनि सञ्चालन गरेका थियौँ। यसमा अहिले हामीले यसलाई पनि निरन्तरता दिएका छौँ र अब चाहिँ यो विदेशीका चाहिँ युवाहरू जति पनि अहिले कोभिडको कारणले गर्दाखेरि पनि आफ्नो ठाउँमा फर्किनु भएको छ, उहाँहरू जस्तो चाहिँ युवाहरूलाई लक्षित गरेर हामीले चाहिँ उद्यम विकास कोष स्थापना गरेका छौँ, जसलाई चाहिँ कृषि पेसामा आबद्ध गराउनको लागि उहाँहरूलाई चाहिँ यदि वित्तीय पहुँच छैन भने वित्तीय पहुँचमा चाहिँ पुर्याउनको लागि उद्यम विकास कोष भनेर हामीले व्यवस्था गरेका छौँ। सो अनुसार चाहिँ उहाँहरूलाई कृषि पेसामा आउन चाहनुहुन्छ भने उहाँहरूको माग आवश्यकता अनुसार चाहिँ उहाँहरूले यहाँ हामीसँग निवेदन दिनुभयो भने सोही आधारमा हामीले उहाँहरूलाई चाहिँ कृषिमा आत्मनिर्भर गराउनको लागि, व्यवसाय गराउनको लागि चाहिँ हामीले सहजीकरण गर्नका लागि चाहिँ त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यस्तै यो अस्थायी टनेलहरू निर्माण गर्ने कामहरू गरेर यसमा हामीले चाहिँ अब दिगो कृषिलाई अस्थायी टनेल भए पनि अब यहाँ अहिले चाहिँ यसलाई हामी स्थायी टनेलको रूपमा पनि परिवर्तन गर्ने भनेर परिमार्जित गर्ने भन्ने तरिकाले चाहिँ कार्यक्रम लान खोजेका छौँ। त्यस्तै किसानहरूको सूचीकरण गरिएको छ र किसानको सूचीकरण प्रक्रिया अघि बढाएपछि किसानहरूलाई आवश्यक पर्ने बिउ बिजन हुन्छ, विषादी हुन्छ, अब आधुनिक चाहिँ मेसिन उपकरणहरू हुन्छ, यस्ता विवरण हामीले वितरण गरिराखेको छ, जसमा चाहिँ मिनी टेलर अनि त्यसपछि चाहिँ कम्बाइन राइस मिल कृषि औजारहरू चाहिँ अरू हामीले वितरण गरिरहेका छौँ र हामीले सिँचाइ कुलोहरू पनि बनाउनका लागि भनेर चाहिँ बजेट विनियोजन गरेका छौँ र एक स्थानीय त एक उत्पादन भनेर चाहिँ जुन अब चाहिँ प्रदेश सरकारले पनि प्रमोट गरिरहेको छ। यसमा चाहिँ हाम्रो विशेष गरी धान, कोदो, मकै र गहुँलाई चाहिँ हामीले हाम्रो स्ट्रेन्थको रूपमा लिएर यो कार्यक्रमलाई अगाडि बढाउनका लागि अथवा यहाँको स्थानीय उत्पादनलाई प्रमोट गर्नका लागि कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कृषकको साथी प्राविधिक कार्यक्रम लागू गरी घर घरमा कृषि तथा पशु प्राविधिक उपलब्ध गराउने, कृषक पाठशाला सञ्चालन गर्ने, मल, बिउ, सिँचाइ एवं पशुमा कृत्रिम गर्भाधान, नस्ल सुधार, खोप तथा औषधि एवं गोठ सुधार लगायतका कार्यक्रमले किसान धेरै लाभान्वित भएको देख्न सकिन्छ। कृषकहरूलाई मागमा आधारित फलफुल, घाँस, बिउ एवं नर्सरी स्थापनाको लागि अनुदान प्रदान गर्दै आएको पालिकाले एक नमुना कृषि फार्म तथा एक फलफुल बगैँचा निर्माण गर्न सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा प्रक्रिया अगाडि बढाएको देख्न सकिन्छ। उद्यम गर्न चाहने युवाहरूको वित्तीय पहुँच विस्तार गर्न उद्यम विकास कोष स्थापना गरेको पालिकाले कोभिड-19 एवं रोजगार गुमाएका युवाहरूलाई आवश्यक सहयोग प्रदान गर्दा पालिकामै रोजगार गर्ने स्थानीयको सङ्ख्या बढ्दै गएको छ। पालिकाले सञ्चालन गरेको महत्त्वपूर्ण काम अन्तर्गत विपदका कारण हुने क्षतिको न्यूनतम लागत किसानलाई उपलब्ध गराउनु पर्ने पनि एक हो। वन्यजन्तु वा बाढी पहिरोको कारण किसानले लगाएको कृषि उपजमा क्षति भएमा पालिकाले सहयोग पुर्याउँदै आएको कृषि अधिकृत सुमन अर्याल बताउनुहुन्छ। हाम्रो इस्मा गाउँपालिकाको एउटा राम्रो कार्यक्रम भनेको चाहिँ वन्यजन्तु तथा विपदका कारण
कृषिमा हुने क्षतिको चाहिँ न्यूनतम लागत कार्यक्रम भन्ने छ। अघिल्लो वर्ष चाहिँ हामीले त्यसबाट विषादी खरिद गरेका थियौँ फौजी किरा नियन्त्रणको लागि। र त्यस्तै अब अहिले पनि बन्देलले गर्दा कृषकको मकैमा क्षति भएको थियो, हामीसँग आवेदन आएको थियो, मुचुल्का आएको थियो र म स्वयं मेरो नेतृत्वमा अनुगमन पनि गएको थियो। हामी वडा नम्बर 5 मा त्यहाँ चाहिँ बन्देलले क्षति पुर्याएको थियो। हामीले उहाँलाई चाहिँ अब राहत दिन्छौँ। त्यस्तै 2-3 दिन अघि यो बेमौसमी वर्षाले गर्दा धान डुबानमा परेको थियो। 84 मा अनुगमन गएको थिएँ म र हाम्रो एकजना प्राविधिक भएर, र 2 नम्बरमा चाहिँ मैले प्राविधिकलाई जानु भनेको थिएँ र त्यहाँ चाहिँ कति क्षति भएको छ, के भएको छ, माथि प्रदेशतिरबाट राहत मिल्ने रहेछ भने ठिक छ, नभए चाहिँ हामी गाउँपालिकाबाट विपदका कारण हुने क्षतिको न्यूनतम लागत राहत चाहिँ हामीले कृषकलाई प्रदान गर्नेछौँ। र त्यस्तै अर्को अहिलेको कार्यक्रम भनेको चाहिँ उन्नत बिउमा चाहिँ कृषकहरूलाई 50% अनुदान दिने छ। त्यसमा चाहिँ मकै, गहुँ र धानको बिउमा चाहिँ हामीले 50% अनुदान दिँदैछौँ र अब हामी 2-4 दिनमै गहुँको बिउको लागि चाहिँ सूचना खुलाउने तयारीमा छौँ। र अनि गएर अर्को कार्यक्रम भनेको चाहिँ इस्मा गाउँपालिकामा गुल्मी जिल्लाकै बिउ उत्पादन चाहिँ 84 मा भएको छ। त्यो चाहिँ इस्मा गाउँपालिकामा अन्य स्थानीय तहभन्दा बढी नै छ। मकैको अरुण 2 अनि धानको त्यस्तै गहुँको स्वर्गदरी जातको चाहिँ बिउ उत्पादन भइरहेको छ। र 84 बाट इस्माबाट चाहिँ धुर्कोट लगायतका स्थानीय तहहरूमा चाहिँ मदानी धुर्कोट लगायत स्थानीय तहमा चाहिँ बिउ चाहिँ पठाइएको छ। इस्माको चाहना कृषि र पशुपालनमा सम्भावना भन्ने कार्यक्रम अन्तर्गत कृषि तथा पशु विकास कार्यक्रमलाई व्यावसायिक तथा प्रविधियुक्त बनाउँदै लगेको पालिका हाल दूध, अन्डा एवं मासु उत्पादनमा आत्मनिर्भर भइसकेको छ। उत्पादनमा आधारित कार्यक्रमले धेरै किसानलाई प्रोत्साहन गरी पशुपन्छी पालनमा व्यावसायिक ढङ्गले लाग्न मद्दत पुर्याएको पशु प्राविधिक बताउनुहुन्छ। किसानले चाहेको समयमै सेवा वा परामर्श पाउन् भन्ने उद्देश्यले प्राविधिकहरू 24 घण्टा तयारी अवस्थामा बस्ने गरेको पशु स्वास्थ्य प्राविधिक तुलसी बहादुर थापा बताउनुहुन्छ। उत्पादनमा आधारित कार्यक्रम अन्तर्गत जिउँदै तौल 100 केजी भन्दा माथि भएमा किसानले 5000 नगद अनुदान पाउँदा पशुपालनमा लाग्ने किसानको सङ्ख्यामा उल्लेख्य प्रगति भइरहेको उहाँको भनाइ छ। हाम्रो इस्मा गाउँपालिकाको प्रत्येक वडाबाट वडा कार्यालयबाट किसानहरूलाई निःशुल्क रूपमा पशुपन्छीका औषधि तथा खोपहरू हामीले वितरण गर्दै आएका छौँ र खोपहरू पनि लगाउने गरिन्छ। विशेष गरी खोपहरूमा पनाघात रोग, रेबिज रोगको लागि रोकथाम गर्नुपर्छ भन्ने उद्देश्यका साथ विगत 3-4 वर्षदेखि यता यो हामीले सञ्चालन गर्दै आएका छौँ र प्रत्येक वडामा हाम्रा प्राविधिक साथीहरू हुनुहुन्छ। उहाँहरूले औषधि सबै वडाबाट वितरण हुन्छ भने किसानहरूका परेका पिर, मर्का, बिरामी सम्पूर्ण कुराहरूलाई हामीले घर घरमा गएर प्राविधिकहरूले सेवा दिइरहनु भएको छ र विशेष गरी प्राविधिक साथीहरूले वडाका प्राविधिक साथीहरूले सक्ने केसहरूमा उहाँहरू जानुहुन्छ भने के आवश्यक परेको सभामा फिल्डमा म पनि हिँड्ने गर्छु। यसरी इस्मा गाउँपालिकाका किसान दाजुभाइहरूलाई हामीले औषधि, खोप, भ्याक्सिनेसन, परामर्श सेवा, घर दैलो सेवा यसरी सञ्चालन गरिरहेका छौँ। अनि अर्को हाम्रो कार्यक्रम वन्यजन्तु विपदका कृषिमा भएको क्षति न्यूनीकरण भनेर हामीले कार्यक्रम राखेका छौँ। अहिले मान्छेहरूको बसाइसराई र विभिन्न कारणले गर्दा जङ्गली जनावरहरूको बढ्दो सङ्ख्यामा बढ्दो भएको हुनाले यिनीबाट भएका क्षतिहरूको लागि केही न्यूनीकरण गर्नुपर्छ, किसानहरू मर्कामा पर्नु हुँदैन, उनीहरूलाई प्रोत्साहन हुनुपर्छ भनेर यसको एउटा कार्यविधि तयार भएको छ। यो कार्यविधिको आधारमा हामीले उनीहरूको भएको क्षतिको न्यूनीकरण र हामी प्राविधिक मुजुल्काको आधारमा दिने गरेका छौँ। पालिकाले खेलकुद विकासको लागि अन्तर्राष्ट्रिय लखन थापा रङ्गशाला निर्माण कार्यलाई समेत अगाडि बढाएको छ। खेलकुदलाई पर्यटनसँग जोड्ने उद्देश्यले निर्माण हुन लागेको रङ्गशाला समयमै सम्पन्न भए पालिका खेलकुद विकास र पर्यटन प्रवर्धनको हब बन्नेमा दुई मत देखिँदैन।
कोभिड-19 का कारण महामारीमा परेका स्थानीयलाई लक्षित गरी परदेशीको सिप स्वदेशीको लगानी लगायतका युवा लक्षित कार्यक्रम सञ्चालन गर्दा रोजगारी गुमाएका एवं विदेशबाट फर्किएका युवाहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको देख्न सकिन्छ। बैङ्कबाट मैले कृषि विकास बैङ्कबाट यो जीसी मत्स्यमा सञ्चालन गर्नको लागि सहुलियत दरमा 10 लाख रुपियाँ लोन लिएको थिएँ। 5 वर्ष अवधि भइसकेपछि त्यसभन्दा बढी त्यो लोन परिचालन गर्न नपाउँदा अहिले त्यो लोन मैले तिरेको छु र अहिले नयाँ लोनको प्रोसेसको लागि फेरि ग्लोबल ब्याङ्कबाट 15 लाख रुपियाँ लोन लिने प्रोसेसमा छु। त्यो बाहेक स्थानीय तहले यहाँलाई कस्तो प्रकारको सहयोग गर्छ? इस्मा गाउँपालिकाले मलाई एकपटक माछा खरिद गर्नको लागि भनेर 1 लाख रुपियाँ अनुदान दिएको थियो। स्थानीय तहले नै राम्रै गरेको छ। प्रोजेक्टद्वाराबाट हामीलाई पहिला यस्तो कुखुराको बाख्रा पालनको लागि हामीलाई त्यति धेरै थाहा थिएन। हामीहरूलाई खोर बनाउने अनि जुतो कसरी सोर्न पर्ने हुन्छ, औषधि उपचार कसरी गर्न पर्ने हुन्छ भन्ने कुरा हामीलाई यो हेफर गाउँपालिका अथवा हेफरको बिचमा यो हामीलाई धेरै कुरा सिकाउनु भयो। अनि त्यसपछि हाम्रो केही फरक पनि भएको। पहिला हामीले वर्षको एकचोटि जुतो झार्थ्यौँ भने अहिले अब बस्ने दिनमा बस्यो भने त दिनकै झार्छौँ र रातको लागि 1-2 दिन बिराएर पनि तल बस्ने चाहिँ बर्किममा झर्ने चाहिँ हामीले 2-4 दिन बिराएर गर्छौँ। सहयोग त हाम्रो अहिले इस्मा गाउँपालिकाले हामीलाई गर्छु भन्नेलाई बिना निर्ब्याजी 2 वर्षमा तिर्ने गरी मैले 1 लाख रुपियाँ पाएकी छु। 6 महिनामा 50,000 बुझाउने हो अनि 1 वर्षमा 50,000 बुझाउने हो अनि अर्को वर्षमा 50,000 गरी चुक्ता गर्ने गरेर निर्ब्याजी पैसा पाइएको। अहिलेसम्म केही छैन भनौँ, केही छैन भनौँ, त्यही 20,000 त्यही अनुदान त्यही भनौँ अब वार्डबाटै टाढा आएको हो। पहिला ज्ञान केन्द्रबाट मैले यो युवा स्वरोजगार भनेर त्यहाँबाट पनि अलिकन एउटा 2-3 दिनको कार्यक्रम अथवा तालिममा त्यो भएर चाहिँ 40,000 जति अनुदान ल्याएको अलि 71 सालमा। त्यसपछि गएर तपाईँको अरू अनुदान भनेको त गाउँपालिकाबाट तपाईँको यो 50-50 टनेल जालीहरू ल्याइयो। अनि तपाईँको यो अहिले खोरगोठ सुधार भनेर चाहिँ अहिले यो खोर बनाइसकेपछि गाउँपालिकाबाट यो खोरगोठ सुधार कार्यक्रममा छनौट भएर 1 लाख रुपियाँ पैसा पाएको हो। मैले यो अस्ति भर्खरै भएको यो सहुलियत कर्जामा पनि 2 लाख रुपियाँ सहुलियत कर्जामा पनि मैले त्यसमा पनि म छनौट भएर त्यो पनि दिएको छु। अब अझै गाउँपालिका अथवा प्रदेश सरकारलाई मैले के भन्न चाहन्छु भने किसानलाई माथि उठाउनलाई नयाँ जुन ल्याउनु पर्ने हो नीति नियमहरू त्यसमा गर्ने होला। कृषकलाई चाहिँ सजिलो माध्यम बनाइदिनु होला र अब कुनै लोन खाने सिस्टम छ अथवा ब्याङ्कमा त्यस्तो छ भने पनि सजिलो माध्यम बनाइदिनु होला। पछिल्लो समय जसरी स्थानीय तहमा विकास निर्माणका कार्यक्रमहरू सञ्चालन भइरहेको छ, यसले स्थानीय तहको महत्त्व र आवश्यकता प्रस्ताउँदै लगेको देख्न सकिन्छ। यसरी स्थानीयको भावना अनुरूप कार्यक्रम समावेश गरी सञ्चालन गर्ने हो भने स्थानीय स्रोत र साधन नै पर्याप्त छ भन्ने उदाहरण प्रस्तुत गर्न इस्मा सफल भएको छ। प्रत्येक परिवारलाई सहकारीमा समावेश गरी कृषि उपज खरिद गरी बजार प्रवर्धन गरिरहेको पालिकाले कृषि उपज उत्पादनको सम्भावित क्षेत्र हेरी पकेट कार्यक्रमहरू सञ्चालन गर्नुको अलावा चक्लाबन्दी खेतीलाई समेत प्रमुख प्राथमिकतामा राखी सञ्चालन गरिरहेको पालिका अध्यक्ष लक्ष्मण बहादुर बिष्ट बताउनुहुन्छ। कृषिलाई पर्यटनसँग जोडी पर्यटन प्रवर्धनमा लागेको पालिकाले ऐतिहासिक इस्माकोट दरबार लगायतका क्षेत्रहरूको संरक्षण गरी प्रवर्धनमा लागेको पालिका अध्यक्ष बताउनुहुन्छ। यसका अलावा प्रदेश स्तरीय कार्यक्रम अन्तर्गत इस्मा जडीबुटी उद्यान कार्यक्रम समेत सञ्चालन भइरहेको पालिका अध्यक्ष बताउनुहुन्छ। अब हाम्रो गाउँपालिका पर्यटनको हिसाबले तपाईँले भने जस्तै एकदम सम्भावनाको क्षेत्र हो। हाम्रो चाहिँ
इस्मा गाउँपालिकाको नाम इस्मा कोटकै नामबाट चाहिँ रहेको छ। हिजो 2224 राजाहरूको पालामा चाहिँ इस्मा राज्य भनेर रहेको राजाको दरबार जसलाई चाहिँ अहिले इस्मा कोट भनेर भनिन्छ, त्यसलाई चाहिँ पुनर्निर्माण गर्नुको निमित्त पुरा तत्त्वबाट पुनर्निर्माण भइरहेको छ र अहिले चाहिँ हिजोकै अवस्थाको दृश्य झल्कने गरी हाम्रो दरबार निर्माण भएको छ। त्यहाँ पदमार्गहरू निर्माण गरेका छौँ, त्यहाँ मोटर बाटो पनि एक साइडबाट चाहिँ पुऱ्याएका छौँ इस्मा कोटमा र अझै धेरै कामहरू गर्न बाँकी छ त्यहाँ र हाम्रो चाहिँ काम निरन्तर चाहिँ अगाडि बढ्नेछ। यसै गरी हाम्रो चाहिँ 6 नम्बर वडामा अन्तर्राष्ट्रिय रङ्गशाला छ, त्यो रङ्गशाला निर्माणाधीन छ र अहिले अलपत्र पनि परेको छ। म यही मिडिया मार्फत सङ्घीय सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो रङ्गशाला अधुरो छ, निर्माण हुँदाहुँदै अहिले चाहिँ रोकिएको छ। कति कारणले रोकियो, अब त्यसलाई व्यवस्थित गरेर अगाडि ल्याउनुको निमित्त सङ्घीय सरकारको ध्यान जाओस्, म यो चाहिँ यही मिडिया मार्फत चाहिँ आह्वान गर्न चाहन्छु। र यसरी चाहिँ हाम्रो गाउँपालिकाभित्रका धेरै पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने पर्यटन स्थलहरू छन्, तिनलाई चाहिँ पुनर्निर्माण गर्ने, कसैलाई पुनर्निर्माण गर्न पर्नेछ, कसैलाई केही डेकोरेसन गरेर आकर्षक बनाउने र हाम्रो गाउँपालिकाभित्र हाम्रो चाहिँ यो लुम्बिनी प्रदेशकै एउटा नमुनाको रूपमा जडीबुटी उद्यान केन्द्र छ। त्यो हामी आइसकेपछि स्थापना गरेको जडीबुटी उद्यान केन्द्र हो। त्यो चाहिँ लुम्बिनी प्रदेशकै एउटा नमुना जडीबुटी उद्यान केन्द्र हो। त्यसमा चाहिँ हाम्रा जडीबुटीका बिरुवाहरूको नर्सरी छ, बहुत आकर्षक छ, त्यो पनि हेर्न लायक छ। यसरी चाहिँ हामीले पर्यटनको कुरालाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ र केही काम गर्न बाँकी छ। अब चाहिँ बिस्तारै चाहिँ त्यसलाई सम्पन्न गरेर पर्यटकहरूलाई चाहिँ यहाँ ल्याउने चाहिँ यहाँ डोराउने चाहिँ हामी कोसिस गर्दैछौँ। सरकारले लिएको कृषिमा आत्मनिर्भर भन्ने नारा सफल बनाउने हो भने इस्मा गाउँपालिकाले जस्तो कृषक लक्षित कार्यक्रम सञ्चालन गर्नु आवश्यक देखिन्छ। त्यसैले आज होइन अहिले गरौँ समृद्ध नेपालको यात्रामा अघि सरौँ। कृषि जय किसान।